नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। नेपाली भाषाले मान्यता पाएको आज 29 वर्ष पुगिसकेको छ र यस भाषाले मान्यता पाए पश्चात यस भाषाको कस्तो प्रकारले विकास भएको छ, कस्तो आन्दोलन लडेर यस भाषाले मान्यता पाएको छ, यसबारे आज चर्चा परिचर्चा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ भाषा मान्यता आन्दोलनका सक्रिय कार्यकर्ता तथा नाटककार चुनिलाल घिमिरे, बाल साहित्यकार एवं एकाडेमी अवार्डी भीम प्रधान र यसरी नै प्राध्यापक सिलिगुडी कलेजका प्राध्यापक तेजमान बराइली हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ। आज भाषा विषयमा चर्चा परिचर्चा गर्नको निम्ति तपाईँ सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा। भाषाले मान्यता पाएको 29 वर्ष पुगिसकेको छ र अब कतिजनाले अब यो भाषाले कस्तो प्रकारले मान्यता पायो, कतिको इम्पोर्टेन्स छ भाषाको भन्ने कुरा कतिलाई ज्ञान छैन र कतिलाई ज्ञान छ है। सर चुनिलाल सर, तपाईँ एकजना भाषा मान्यता आन्दोलनका सक्रिय कार्यकर्ता पनि रहनु भइसकेको छ, यसको अलिकति इतिहास के रहेको छ भाषा मान्यताको अलिकति बताइदिनुहोस् न। धन्यवाद कविता बहिनी अनि सिक्किम क्रोनिकललाई, र यहाँले एकदमै सही कुरा गर्नुभयो र यो भाषा मान्यता को धेरै लामो सङ्घर्ष, झन्डै 36 वर्षको अवधिको सङ्घर्ष पश्चात 20 अगस्त 1992 सालमा भारतीय संविधानमा हाम्रो भाषाले अन्तर्भुक्त हुनु भयो। त भाषा मान्यताभन्दा अगाडि हाम्रो भाषाको अवस्था कस्तो थियो होइन, र हाम्रो ती पूर्वजहरूले कति दुःख गरे त्यसको लागि त धेरै कथा व्यथाहरू आफ्नै छ, पनि अब यो समयले भ्याउँदैन। र पनि म एउटा छोटकरीमा आजको दिनमा हामीले सम्झना गर्नुपर्छ भाषा मान्यताको आन्दोलनलाई अन्तिम क्षणमा पुर्याएर एउटा सफल दिलाउने हाम्रा सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीज्यू अनि सांसद दिलकुमारी भण्डारीज्यू होइन। किनभने जब 20 अगस्तमा चाहिँ अन्तिम भारतको संविधान संसदमा अन्तिम यो क्षण चलिरहेको थियो र नेपाली भाषाले मान्यता पाउने त्यो बिल ल्याइएको थिएन त्यति बेला, तर दिलकुमारी भण्डारीज्यूले यदि नेपाली भाषाले मान्यता पाएन भने म यहाँनिर त्यो संसद भवनको वेलको म आत्मदाह गर्छु भनेर रुँदै त्यहाँ बस्दाखेरि चाहिँ एउटा एक प्रकारको त्यहाँनिर एउटा सबैमा एउटा भावुकता, आफ्नो आफ्नो मातृभाषा कस्तो हुन्छ भावुकता एउटा उयो भएर निस्क्यो सबैको मनमा। र सांसदहरूले मान्छे नै हो नि होइन। र त्यति जेसम्म हाम्रो तत्कालीन सरकारले भारतीय नेपाली राष्ट्रिय परिषदका पदाधिकारी र अध्यक्षले चाहिँ भारतभरिका 300 जनाभन्दा बेसी सांसदहरूको सिग्नेचर चाहिँ उठाइसकेको थियो कि नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर। त्यसकारण यसरी मान्यता पायो र हामीले उहाँलाई आजको दिनमा सम्झना गर्नुपर्छ र सम्झना गर्नुपर्छ त्यो भाषा मान्यता आन्दोलनका तमाम योद्धाहरूलाई होइन। ती सबैको नाम लिन सकिँदैन, तर जति पनि भारतमा मात्रै होइन विदेशमा विश्वभरिमा जति पनि नेपाली भाषाका योद्धाहरू हुनुहुन्छ र सबैले कुनै न कुनै रूपमा उहाँले एउटा सहभागिता दिनुभएको छ। र प्रथम चरणमा भाषा नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर आवाज उठाउने चाहिँ देहरादुनका जागृत गोर्खाका सम्पादक 3 जना हुनुहुन्छ र त्यसमा आनन्द सिंह थापा, वीरसिंह भण्डारी र एकजना राणा नरेन्द्र सिंह राणाजी हुनुहुन्छ। उहाँहरूले नै 1956 सालमा भारतका तत्कालीन राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई नेपाली भाषा मान्यता पाउनुपर्छ, यस्तो भारतभरि धेरै स्थानमा नेपाली भाषा भाषीहरू छन् भनेर उहाँले पत्र पठाउनु भएको थियो। हुन त त्यसलाई अब तत्कालीन राष्ट्रपतिले त्यो उहाँको जुन चाहिँ एउटा स्मारक पत्र भनौँ न होइन, त्यति बेलाको राजभाषा आयोग अध्यक्षमा पठाए त्यसलाई अब विचार गर्नुको लागि। र राजभाषा आयोगका अध्यक्षले चाहिँ यो नेपाली भाषा चाहिँ एउटा नेपाल स्वतन्त्र देशको भाषा हो र एउटा कुनै देशको भाषालाई चाहिँ भारतमा चाहिँ मान्यता दिन सकिँदैन भनेर उहाँले त्यसलाई अब लगभग त्यसलाई अब खारिज गर्नुभएको थियो। तर पछिबाट आनन्द सिंह थापाले नै फेरि राजभाषा आयोगका अध्यक्षलाई चिठी लेखेर पठाउनु भयो कि उर्दू भाषा चाहिँ अर्कै एउटा राष्ट्रको भाषा हो,
यदि उर्दू भाषालाई भारतमा चाहिँ मान्यता दिन्छ भने नेपालीलाई किन दिँदैन भनेर एउटा प्रधानमन्त्री नेहरूलाई पनि गर्नुभयो र नेहरूजीले चाहिँ एउटा एकदमै अब सफ्ट भएर अब त एकदमै उहाँले चाहिँ एउटा नेपाली भाषाप्रति चाहिँ उहाँको चाहिँ राम्रो एउटा पक्ष के देखिन्छ भने उहाँले चाहिँ अब नेपाली भाषीहरू धेरै छन् भारतमा र नेपाली भाषाले एउटा मान्यता पाएन भनेदेखि चाहिँ कसरी चाहिँ जनतासँग सम्पर्क गर्छ भनेर 1961 सालमा चाहिँ एउटा त्यो एउटा दार्जिलिङको सांसद त्यति बेला मायादेवी छेत्री हुनुहुन्थ्यो। र उहाँले एउटा चिठी लेख्नुभयो र त्यति बेलाको सरकारले चाहिँ अब दार्जिलिङ खरसाङ र कालेबुङलाई चाहिँ नेपाली भाषाको एउटा मान्यता दिएको थियो। तर त्यो मान्यता चाहिँ अब यथेष्ट थिएन 61 सालमा। म चाहिँ जतिसक्दो आज नेपालीमै गर्ने कोसिस गर्दैछु र है त्यसरी चाहिँ अब सुरु भएको हो। र 1972 सालमा त्यसको धेरै लामो इतिहास छ, कथा छ, अब आजको अटाउँदैन। र 1972 सालमा जब दार्जिलिङमा नेपाली साहित्य सम्मेलनको लेखको पहलमा भनौँ तत्त्वाधानमा अखिल भारतीय नेपाली भाषा समिति गठन भयो होइन, केबी सिंहको अध्यक्षतामा। त्यसमा हाम्रो दार्जिलिङका साहित्यकारहरू आइबी सरहरू भयो, जब छेत्री भयो, प्रेम कुमार आलेहरू भयो, विद्वानहरू सबैजना लागि परेको थियो। र उहाँले धेरै सङ्घर्ष गरे, धेरै दस्तावेजीकरण गरेर गर्दा पनि तपाईँको टुप्पोमा पुगिसकेपछि 1986 माटोको आन्दोलन सुरु भयो। माटोको आन्दोलनमा सबै त्यतापट्टि केन्द्रित हुँदाखेरि भाषा आन्दोलन चाहिँ गाउँमा दबिएर गयो। र पछिबाट अब त्यति बेला चाहिँ भारतभरिका एकजना मात्रै नेपाली मुख्यमन्त्री चाहिँ नरबहादुर भण्डारी हुनुहुन्थ्यो र सबैको दृष्टि चाहिँ सिक्किमपट्टि थियो होइन। र सिक्किमले चाहिँ यसलाई नेतृत्व दिनुपर्छ भनेर भन्दाखेरि यो जुन चाहिँ भाषा मान्यता पाएको छ सिक्किमको नेतृत्वमा यो सफलता प्राप्त भएको भन्न सकिन्छ। एकदम सकिन्छ, किनभनेदेखि यो सजिलो काम छैन। र मलाई के अनुभव हुन्छ, मैले के एउटा अनुभूत गरेको छु भनेदेखि कुनै पनि नेतृत्वमा या सरकारमा चाहिँ एउटा इच्छा शक्ति हुनुपर्छ होइन, नभएदेखि चाहिँ सकिँदैन। किनभने भण्डारी सरकारले, तत्कालीन भण्डारी सरकारले भारतभरिका सबै प्रतिनिधिहरूको 51 सदस्यीय र प्रतिनिधिहरू मिलाएर विद्वानहरूलाई ल्याएर अब जुन 1990 सालमा 11 र 12 जुनको दिन चाहिँ अखिल भारतीय नेपाली भाषा सम्मेलन यहाँ आयोजना गरियो। र त्यसको सुरुवात चाहिँ नेपाली साहित्य परिषदले नै गरेको। त्यति बेला चाहिँ सिक्किम साहित्य परिषद भनिन्थ्यो, बादमा अब नाम परिवर्तन भएको। र त्यो अखिल भारतीय नेपाली भाषा सम्मेलनले 11 र 12 जुन 1990 ठुलो महासभाहरू गरेर विभिन्न तर्क वितर्क गरेर चाहिँ एउटा राष्ट्रिय स्तरको संस्था भारतीय नेपाली राष्ट्रिय परिषद भन्ने त्यो गठन भयो, जसको अध्यक्ष नरबहादुर भण्डारी स्वयं हुनुहुन्थ्यो। र त्यसका सचिवहरू श्री सानु लामा र श्री सीके श्रेष्ठ, अनि भारतभरिका विद्वानहरू होइन, साहित्यकारहरू, भाषाविदहरू, सांसदहरूको एउटा 51 सदस्यीय ठुलो एउटा। भनेपछि धेरै सङ्घर्ष गरेर 36 वर्षको सङ्घर्षमा भाषाले मान्यता पाएर पाइसकेको पनि 29 वर्ष भइसकेको छ। 29 वर्ष भइसक्यो। र अहिले आएर कुराकानी गर्नुपर्दाखेरि भाषा कतातिर ढल्किरहेको छ, कस्तो कन्ट्रिब्युसन छ, मान्छेले कसरी हेरिरहेको छ नेपाली भाषालाई, विशेष गरी भारतमा बस्ने नेपाली समुदायमा भन्ने कुराहरू हुन्छ है। कसले कसरी काम गरिरहेको छ? तपाईँको भीम प्रधानको कुरा गर्नुपर्दा तपाईँले बाल साहित्य निकालेर विशेष गरी साना साना नानीहरू समक्ष एउटा साहित्यको महत्त्व, नेपाली भाषाको महत्त्व बढाउने कामहरू गरिरहनु भएको छ। भनिदिनुहोस् तपाईँको विचार के रहेको छ भाषाको महत्त्व? भाषा मान्यताको जुन चाहिँ हाम्रा अग्रजहरूले लामो समयसम्म सङ्घर्ष गरे र हामीले अहिले पनि आजको दिन पनि हाम्रो भाषाले मान्यता पायो भनेर गर्वसाथ यसरी कार्यक्रम गरेर खुसी मनाउँदैछौँ। हाम्रो भाषाले पनि संविधानको मान्यता पायो भनेर खुसी मनाइरहेका छौँ। त्यसमा हाम्रा अग्रजहरूले गरेका बलिदान, त्याग र समर्पण र आन्दोलन हामीले आजको दिन सम्झनुपर्छ र उहाँहरूलाई म श्रद्धाञ्जली पनि चढाउन चाहन्छु। र म विशेष रूपले बाल साहित्यमा लागेको भन्दाखेरि भाषा, साहित्य, कला, संस्कृतिको यसको सुरक्षा आजको समयमा अघि तपाईँले भनेको जस्तै कतातिर गइरहेको छ हाम्रो भाषा भन्दाखेरि अहिले हाम्रो भाषालाई माया गर्ने गर्छु। त्यो आन्दोलनको समयमा ज्यान दिन्छु, प्राण दिन्छु, भाषा हाम्रो प्राण हो जुन चाहिँ शब्दहरू थियो, मरे पनि ज्यानको आहुतिहरू पनि दिएको थिए है, लागि पर्थे। अहिले
को पृष्ठभूमिमा आजको समयमा हेर्दा के आज हाम्रो भाषा साहित्यप्रति त्यति मोह त्यो समयको जस्तो मोह आज छ भन्ने सानो प्रश्न चिन्ह मलाई लाग्छ प्रश्न चिन्ह चाहिँ खडा भएको छ र पहिलेको जुन चाहिँ प्रेम थियो आज आफ्नो भाषा साहित्य कला संस्कृतिप्रति त्यतिको मोह छैन र भविष्यमा के हुन्छ त्यसको पनि सुर्ता हामीलाई छ र बाल दर्पण पत्रिका जो सिक्किम राज्यको गान्तोकबाट गत 20 वर्षदेखि निरन्तर प्रकाश भइरहेको छ त्यहाँ हाम्रा स्कुले विद्यार्थीहरूको साहित्यिक रचनाहरूलाई लिएर हामी प्रकाशन गर्छौँ र नानीहरूलाई साहित्य भाषा साहित्य कला संस्कृतिको महत्त्व र आवश्यकता बारे उनीहरूलाई जागरुक गर्नु चेतनशील गर्नु र भोलिको भाषा साहित्य कला संस्कृतिको सुरक्षाको निम्ति उनीहरूलाई जागरुक गर्नु र भोलिका पाठक भोलिका वरिष्ठ लेखक भोलिका सचेत नागरिक पनि उनीहरू नहुन् र उनीहरूले नै हाम्रो भाषा साहित्य कला संस्कृतिको सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो पत्रिका बाल दर्पण पत्रिका परिवार तपाईँको मुख्य उद्देश्य नै यही हो कि नानीहरूमा एउटा भाषाको महत्त्व बढाउनु उहाँलाई साहित्यप्रतिको आकर्षण गराउनु तपाईँको मेन उद्देश्य नै बाल साहित्य निकाल्नु बाल दर्पण पत्रिका निकाल्नु तपाईँले धेरै लामो भयो तपाईँले बाल दर्पण निकालेको है कस्तो पाउनुहुन्छ नानीहरूमा भाषाप्रतिको उहाँहरूको माया मोह माया छ तर एउटा बाटो देखाउने जस्तो हामी स्कुलले विद्यार्थीहरूलाई शिक्षा हाम्रो कुन चाहिँ भाषामा दिइँदैछ र हाम्रो मातृभाषामा चाहिँ के कस्तो त्यहाँ पाइरहेको छ र त्यसको लागि चाहिँ यो साहित्यको माध्यमबाट हाम्रो नानीहरूलाई हाम्रो भाषा मातृभाषा के हो मातृभाषाको आवश्यकता किन छ मातृभाषाको महत्त्व बुझाउनु छु तपाईँलाई म सानो समय लिन्छु म विशेष गरेर स्कुलतिर गएर नानीहरूलाई भाषा साहित्य कला संस्कृतिबारे जानकारी दिँदाखेरि मैले सानो कथा भन्ने गर्छु जहाँ पनि गएर म त्यो सानो कथा यहाँ सानो तपाईँलाई समय लिएर माग्छु र म सधैँ नानीहरू भन्ने जाने गर्छु एउटा झिलमा यता पोखरीमा एउटा नाउँ छ त्यहाँ विभिन्न देशका भाषीका आमाहरू छन् अरे त्यहाँ मेरो आमा पनि छ मेरो भाषा पढ्ने र अचानक त्यो झिलमा त्यो नाउँ हल्लिन्छ र बचाउनु जाँदाखेरि म पहिला कसलाई बचाउँछु पहिला म मेरो आमालाई बचाउँछु त्यहाँ मेरो आमा जस्तो के उमेरका मानिसहरू पनि हुन्छ नि तर म मेरो पहिला आमालाई बचाउँछु माया गर्छु है र म बचाएर लिएर आएर पहिला मेरो आमालाई बचाउँछु त्यहाँबाट अन्यलाई बचाउँछु त्यसरी नै हामीले सर्वप्रथम माया आफ्नो मातृभाषा गर्नु पर्यो सर्वप्रथम माया आफ्नो मातृभूमिको गर्नु पर्यो यो चिज हामीले अन्य भाषाहरू पढौँ जानौँ ज्ञानहरू लिउँ तर सर्वप्रथम आफ्नो मातृभाषा र हाम्रो गत आन्दोलन पनि त्यही थियो हाम्रो मातृभाषालाई संविधानमा मान्यता दिनु हाम्रो मातृभाषालाई शिरमा राख्नु यही सन्देश यही विचार यही उद्देश्य लिएर हामीले पत्र पत्रिका प्रकाशन गरिरहेको छौँ तेजमान भण्डारीज्यू विशेष गरी हामीले के पाउँछौँ समाजमा भने विद्यार्थीहरूमा जहिले पनि सुनिने गरिन्छ उहाँहरूलाई सबभन्दा साह्रो विषय लाग्छ नेपाली मलाई अब हामीले सुन्दै आएका छौँ हामीले साथीभाइहरूले पनि भन्ने गर्थे र तपाईँ प्राध्यापक हुनुहुन्छ कलेजबाट कसरी हेर्नुहुन्छ विद्यार्थीसँग कसरी डिल गर्नुहुन्छ भाषालाई लिएर उहाँहरूको तपाईँको आफ्नो अनुभव कस्तो छ र विद्यार्थीहरूमा कस्तो पाउनुहुन्छ तपाईँ विशेष गरेर यो कलेज स्तरमा नेपाली भाषालाई पढाउनु पर्दा चाहिँ एउटा बौद्धिक क्षमताको रूपमा पढाउनु सुरु हुन्छ र उनीहरूलाई कस्तो प्रकारले पढाइन्छ नेपाली भाषा पढाइन्छ भनेदेखि जुन चाहिँ अब सिलगढी कलेज छ सिलगढी कलेज चाहिँ एउटा बहुभाषी कलेज भएको हुनाले उनीहरूले सबै भाषाबाट नै उनीहरू प्रभावित भइरहेको हुन्छ त्यस्तो स्थितिमा नेपाली भाषालाई एउटा अक्षुण्ण रूपमा एउटा शुद्ध रूपमा उनीहरूलाई पढाउनुको निम्ति चाहिँ हामी विशेष गरेर शुद्ध लेख्ने शुद्ध बोल्ने व्याकरणबद्ध तरिकाले पढाउने हामी कोसिस गर्छौँ र जति पनि कतिपय यो शब्द शक्तिको अनुसार जस्तो कविता व्यञ्जना लक्षण कुनै एउटा कवितालाई सुन्नुको लागि जस्तो प्रकारको अब अहिले जुन प्रकारको नेपाली भाषा छ यो नेपाली भाषा त अब हजारौँ वर्ष अगाडिदेखि अब भारतमा सुरु भएको रहेछ र यसमा के भनिन्छ भनेदेखि बडोदामा एउटा ल्याङ्ग्वेज पब्लिकेसन रिसर्च एन्ड पब्लिकेसन एउटा सेन्टर रहेछ अन्त तिनीहरूले पनि भाषाको रूपमा चाहिँ अब कस्तो प्रकारले अब भाषाहरू कस्तो जब भनिन्छ अब 780 भाषाहरू बोल्ने मुलुकमा र
र सिलगढी जस्तो एउटा दार्जिलिङ डिस्ट्रिक्टमा एउटा त्यहाँ विशेष जस्तो बङ्गाली भाषी बेसी जस्तो नेपाली नै बोल्छ। तर नानीहरूलाई चाहिँ अब नेपाली भाषालाई इन्ट्रेस्ट जगाउनुको लागि जस्तो प्रकारको अहिले दैनिक पत्र पत्रिकाहरू छ, अहिले कतिपय अब त्यो मिडियाको त्यो जस्तै फेसबुकहरू त्यसबाट पनि नानीहरू प्रभावित परिरहेका छन्। र त्यस्तो सबै सामान्य विषयहरूलाई लिएर अहिले जुन जुन विषय छ दिएको, जस्तै अब साहित्यको सबै विधा, जस्तै कविता, कथा, नाटक सबै विषयमा चाहिँ सरलतापूर्वक उहाँहरूलाई चाहिँ हामी शिक्षा प्रदान गर्छ। एउटा सामान्य भाषा जस्तै एउटा बालकृष्ण सम हुनुहुन्छ, बालकृष्ण समको उहाँ एउटा बौद्धिक एउटा लेखक हुनुहुन्छ र उहाँको विषय सुरु गर्दाखेरि चाहिँ उहाँको सामान्य परिचय उहाँ चाहिँ यस्तो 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 र पश्चिमबाट यस्तो प्रकारले प्रभावित हुनुभयो, पश्चिमका साहित्यहरू अध्ययन गर्नुभयो र त्यस्तो प्रकारले चाहिँ जस्तो प्रकारले विभिन्न वादहरू इक्जामहरूमा नेपाली साहित्यमा इक्जामहरू परेका छन्, त्यो सबै पुस्तकहरू चाहिँ अहिले धेरै थोरै उपलब्ध हुन्छ। विशेष गरी तपाईँले शिक्षा दिइरहनु भएको छ भाषामा है। इन जेनरल भन्नुपर्दाखेरि कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ, कतिको इच्छा राख्नुहुन्छ भाषा सिक्न, मिन्स नेपाली विषय नलिनेहरूले पनि अहिलेको तपाईँकोमा अनुभव छ? अहिलेको जुन चाहिँ विषयवस्तु छ, अहिले जुन चाहिँ पाठ्यक्रम छ, त्यो पाठ्यक्रमको विषय नै एउटा सामान्य भाषा सिक्ने एउटा जस्तो प्रकारको अन्य भाषा अन्य विषयको विद्यार्थीहरूले अथवा अन्य भाषिक विद्यार्थीहरूले पनि नेपाली सिक्न सक्छन् र जो जो चाहिँ इन्ट्रेस्ट गरेर आउँछन्, इच्छा गरेर आउँछन्, उनीहरूलाई चाहिँ उनीहरूले सिकिरहेका छन् सामान्य रूपमा। जस्तो प्रकारले कतिपय गुप्ताहरू, कतिपय बिहारी मारवाडी, उनीहरू पहिला भाषा सिकेको हुँदैन, जब उनीहरूलाई केही मात्रामा त्यो सिकाइदियो, सायद हिन्दीको उनीहरूलाई हिन्दीको सोझो त्यो प्रभावले होला उनीहरूले पनि यो नेपाली भाषा चाहिँ देवनागरी लिपि भएको हुनाले चाहिँ धेरै मात्रामा सिक्ने इच्छा राख्छ। सर, तपाईँसँग प्रश्न गर्न मन पऱ्यो। विशेष गरी विभिन्न कार्यक्रमहरू हुने गर्छ है, साहित्य कार्यक्रमहरू हुने गर्छ र अन्य कार्यक्रमहरू हुने गर्छ र हामी के देख्छौँ, सहभागिताहरू विशेष गरी साहित्यिक कार्यक्रममा युवाहरूको सहभागिता कमी हुने गर्छ। उहाँहरूलाई त्यो कार्यक्रममा सहभागिता हुन इन्ट्रेस्ट जाग्दैन के कमी हुन्छ साहित्य कार्यक्रममा जसमा कि युवाहरूलाई आकर्षण गर्न सकिँदैन? यो चिज हामीले पनि महसुस गर्दै आएको हो, किनभनेदेखि कुनै पनि ज्ञानको कुराहरू, भाषा साहित्य संस्कृतिको कुराहरू एउटा पिँढीबाट अर्को पिँढीमा चाहिँ हस्तान्तरण हुँदै जानुपर्छ। यो एउटा संसारको एउटा नियम हो, समाजको नियम हो। तर भाषा मान्यताको अथवा भाषा साहित्यको कार्यक्रमहरूमा, भाषिक र साहित्यिक कार्यक्रमहरूमा युवा पिँढी एकदमै पछि परेको छ। त्यसको एउटा धेरैवटा कारणहरू छ र त्यो कारणहरूलाई घोट्याउनुको लागि तपाईँ सङ्गोष्ठीहरू राख्नुपर्छ। विशेष गरेर अब तपाईँलाई के लाग्छ? हाम्रो त्यो त यस्तो हुन्छ, व्यक्ति जस्तो संस्थागत रूपमा जति पनि संस्थाहरू छन्, संस्थाहरू छन्, उहाँहरूले चाहिँ हाम्रो युवा पिँढीलाई चाहिँ अगाडि ल्याउनु पर्ने हो। त्यसको लागि आऊ भनेर आफूले भाषण गरेर उनीहरूलाई सुनाउने मात्रै होइन नि त, एउटा विमर्श गर्नु पऱ्यो नि। उनीहरूको इच्छा कतापट्टि छ, उनीहरूले के चाहन्छ, चर्चा उनीहरूलाई पनि मौका दिनु पऱ्यो। जस्तो अब हामी वर्षमा एकचोटि भानु जयन्ती गर्छौँ, त्यहाँबाट वर्षको 364 दिन भाषासँग कुनै छैन होइन। 20 अगस्त आजको दिन भाषा मान्यता दिन हो र भाषा मान्यता कसरी भयो, भाषा मान्यता नहुँदा के हुन्थ्यो, हाम्रो चिनारी कहाँ पुग्थ्यो भन्ने कुराहरू कसैलाई थाहा छैन। भाषा मान्यताले आज छुट्टी छ कि छैन त्यतापट्टि मात्रै ध्यान केन्द्रित हुन्छ र हामीले चाहिँ अभिभावकदेखि लिएर स्कुलको शिक्षक प्राध्यापकदेखि लिएर सङ्घ संस्थाले पनि यो चिजहरूलाई चाहिँ युवा पिँढीलाई चाहिँ एउटा सचेत गराउनु, अवेर गराउनु चाहिँ माहौल सृजना गरेर उनीहरूलाई पनि त्यहाँनिर जाउँ। जस्तो हाम्रो जमानामा, हाम्रो पालीमा चाहिँ कुनै ठुलो जस्तो अब हामीले पहिला ठुल्ठुलो साहित्यकारको कार्यक्रममा जस्तो शिवकुमार राई, इन्द्रबहादुर राई, पारसमणि प्रधानहरू आएको छ भन्दाखेरि कहिले भेटौँ उहाँहरूलाई होइन, कस्तो छ, के बोल्छ भन्ने एउटा जुन चाहिँ उत्सुकता हुन्थ्यो नि, अहिलेकोमा त्यो उत्सुकता छैन। को साहित्यकार, को सङ्गीतकार, को त्यो चासोको विषय रहेन क्या। र यस कारणले गर्दाखेरि यो हुनु त भाषा मान्यता अगाडि चाहिँ अब अघि हिमसरले भन्नुहुँदै थियो,
हामी ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हामी दिन्छौँ होइन। हामी त कति रात सुत्यौँ भने हाम्रो माथि टिबेट रोडमा भारतीय नेपाली राष्ट्रिय अफिस थियो हाम्रो। त्यहाँनिर अब बुद्धिमान प्रधानलाई म आज सम्झना गर्न चाहन्छु। अहिले खरसाङमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। हाम्रो चन्द्र दुलाल भाइ त्यहाँ हाम्रो त्यो सचिव रूपमा कार्यरत थियो। हामी धेरैजना अब अफिस नभए पनि हामी खट्यौँ, एउटा जोस थियो। र मलाई त्यो दिन याद आउँछ क्या, जब 1992 सालको 20 अगस्त भाषाले मान्यता पाएको एक हप्ता बादमा अब भण्डारी दम्पति तत्कालीन हाम्रो कर्म तोप्देन सायद राज्यसभा सांसद हुनुहुन्थ्यो होला होइन। उहाँहरू आउनु हुँदाखेरि रम्फूमा यति एउटा जनसमूह समुद्र त्यहाँनिर चाहिँ गएको थियो भाषा प्रेमीहरू उहाँलाई दिनुको लागि। आज त्यो जोस कहाँ गयो, त्यो कहाँ गयो होइन। त्यसले गर्दाखेरि हामी जम्मैको अब हाम्रो वरिष्ठ अब ज्येष्ठ नागरिकहरूको पनि दायित्व आफूभन्दा अनुजहरूलाई चाहिँ यो बारेमा सचेत गराउने, सङ्घ संस्थाले पनि कार्यक्रम सङ्गोष्ठी गरेर पत्र पत्रिका निकालेर होइन उहाँहरूलाई चाहिँ एउटा युथ जेनेरेसनलाई चाहिँ यो चिजहरूमा चाहिँ एउटा हस्तान्तरण गर्नुपर्ने, एउटा संस्कृतिको विकास गर्नुपर्ने छ। र म एउटा घटना सुनाउँछु। सिक्किम त 1975 सालमा अब भारतमा अब यो भएको भारतको एउटा 22औं राज्य भयो। त्योभन्दा अगाडि अब जस्तो अपतन साहित्य परिषद कुराहरू आउँछ। त्यति बेला अब सिटी बाबु भर्खर बितेर जानुभयो, राम अपतन बितेर जानुभयो, सबै जानुभयो। उहाँहरूले लुकी संस्थाहरू चलाउँथ्यो त्यति बेला। कविता भन्नु पनि गाह्रो थियो होइन। तर भारतमा विलय भएपछि पनि सिक्किममा एउटा त्यो माहौल थिएन। र 1977 सालको जनवरी महिनामा अखिल भारतीय नेपाली भाषा समितिले सिलगढीमा महाअधिवेशन राखेको थियो। त्यसमा सिक्किमबाट म, राजेन्द्र भण्डारी, डाक्टर घनश्याम नेपाल, रिनकको आरके प्रधान, हाम्रो गणेश प्रधानहरू अब धेरैजना थियो। म धेरै नाम लिन बिर्सेँ मैले। हामी सहभागी भएको थियौँ र हामीले सिक्किममा पनि भाषा समिति खोल्नु सक्छ सक्दैन भनेर आइबी सरहरूलाई भन्दाखेरि चाहिँ अब खोल्नु सक्नुहुन्छ, हामी तपाईँलाई एउटा पर्मिसन लेटर दिन्छौँ भनेर 1977 सालको हामीले अप्रिल महिनामा रङ्गेलीमा एउटा भाषा समिति खोलेको थियौँ। तर आइबीहरूले यति साह्रो पिछा गरेर मलाई एक रात मलाई जेलमा तुन्नु पर्यो। जेलमा होइन, एउटा यो थानामा लगेर धेरै प्रकारको गऱ्यो। र धन्य चाहिँ के छ भने त्यति बेला हाम्रो रङ्गेलीको ओसी साहब चाहिँ हाम्रो बिबी बस्नेत एसपी भएर रिटायर हुनुभयो। उहाँ पनि एकजना भाषा सेवी कवि भएकोले गर्दा उहाँले मलाई एउटा मानवताको नातालाई छोडिदिनु भएको थियो क्या। त अहिले चाहिँ अब त्यो खालको माहौल छैन। कठिन थियो त्यति बेला, एकदमै गाह्रो थियो होइन। र हाम्रो कार्यक्रममा सबै कुरा समावेश गर्न सकिँदैन होला। र अन्तिममा एउटा नयाँ जेनेरेसनलाई है के मेसेज दिनुहुन्छ, स्पेसली आफ्नो भाषाप्रति? तपाईँबाट सुरु गर्नु। भाषा हाम्रो प्राण हो भनेर अघि भनिहालेँ। भनिन्छ कुनै जाति मासिनुलाई पहिला भाषा मास्नुपर्छ, त्यहाँ स्वत जाति मासिन्छ। र भाषाको महत्त्व हामी आफै स्वयं जान्नु छ। र आउने पिँढीहरूलाई हाम्रा अभिभावकहरूले, घरकाहरूले, मातापिताहरूले, शिक्षक शिक्षिकाहरूले यसको महत्त्व बुझाउन आज जरुरी छ। आफ्नो भाषाको महत्त्व, र भाषा बाँचे जाति बाँच्छ, संस्कृति बाँच्छ, त्यो तपाईँहरूलाई थाहै भएको कुरो। र सर्वप्रथम हामीले बचाउनु पर्ने रहेछ भाषा। अब भाषा यस्तो चिज हो, यस्तो त्यो भाषा छैन भनेदेखि हाम्रो आत्मा नै छैन नि, अब के गर्नै सक्दैनौँ नि होइन। अब यस्तो अब एउटा जो चाहिँ अब जुन व्यक्ति भाषाको महत्त्व त्यस्तो व्यक्तिलाई थाहा हुन्छ, जो चाहिँ आफ्नो भाषा नजान्नेको बिचमा, मानिलिनुहोस् तपाईँ जापान जानुहोस् या यस्तो ठाउँमा जानुहोस् जहाँ चाहिँ हाम्रो भाषा कसैले बुझ्दैन, हामी एकअर्काको भाषाको आदान प्रदान गर्न जान्दैन भनेदेखि त्यति बेला कति कठिन हुन्छ। एउटा नानी जसले बोल्नु सिकेको छैन, उसलाई त्यो दुख्दाखेरि उसले कति गाह्रो हुन्छ क्या। उसले भन्नु सक्दैन मलाई यहाँ दुख्दैछ, मलाई भोक लाग्यो, या तिर्खा लाग्यो, या चिलायो। हो त्यो चिजलाई हामीले महसुस गऱ्यो भनेदेखि चाहिँ हाम्रो भाषा अथवा हाम्रो साहित्य संस्कृति कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझिन्छ। र भाषाले मान्यता पाएपछि धेरैवटा फाइदाहरू छ। त्यो फाइदाहरूको पनि हामीले यसको अब लिनु पऱ्यो हामीले होइन। जस्तो अब धेरैवटा छ, अब तपाईँको समय छैन, अब त्यो त हाम्रो विभिन्न संस्थाहरूमा छ, त्यो चिजहरू लिखितमा पनि छ। र हामीले जति सक्दो हाम्रो नेपाली भाषाको दस्तावेजीकरण अझै पनि गर्नु बाँकी छ। किनभने जबसम्म हाम्रो कुनै पनि साहित्य, कला, संस्कृति, भाषाको
दस्तावेजीकरण हुँदैन, पछि गएर 100 वर्ष बादमा फेरि हामीहरू पस्ताउनु पर्ने अवस्था हुन्छ र हामीले आफ्नो भाषालाई माया गरौँ। म युवा पिँढीलाई, युवा साहित्यकारहरूलाई जति पनि हुनुहुन्छ, तपाईँहरू लेख्दै गर्नु भएको छ, कलेज पढ्दै हुनुहुन्छ, स्कुलमा पढ्दै हुनुहुन्छ, तपाईँलाई म आह्वान गर्न चाहन्छु, तपाईँले आफ्नो भाषालाई कहिले पनि हेला नपर्नुहोस्। आफ्नो भाषा भनेको आफ्नो भाषा हो। यो मेरो सन्देश छ भाषा दिवसको अवसरमा। तपाईँ के सन्देश दिन चाहनुहुन्छ? भाषा दिवसको अवसरमा म के सन्देश दिन चाहन्छु भनेदेखि भाषाले चाहिँ म छौँ र हामी छौँ अनि हामी सबै छौँ भन्ने एउटा कुरो जान्छ। भाषाले जहिले त्यसले सबैलाई जोड्ने काम गर्छ र यसको आजको सन्दर्भमा यो भाषा मान्यताको एउटा प्रजातन्त्र देशमा हामी भाषा बोल्ने, नेपाली भाषा बोल्ने भनिन्छ 0.25% छौँ। तर पनि भारतको यति ठुलो संवैधानिक स्थितिमा हामीले त्यो भाषाले मान्यता पाएको भन्ने कुरो चाहिँ सानो कुरो होइन। र हालसम्ममा अब यो सिक्किम सरकारको जुन चाहिँ आजको गोले चिफ मिनिस्टर हुनुहुन्छ, उहाँले जब यहाँबाट जानुभयो इन्द्रहाङसुत यहाँनिर जानुभयो, संसदमा जाँदाखेरि उहाँले मैले अब सुनेको विभिन्न व्यक्तिहरूबाट पेश गरेर चाहिँ भन्नुभयो अरे नेपाली भाषामा तिमीले शपथ ग्रहण गर्नुपर्छ, म गर्व गर्छु भनेर चाहिँ भन्नुभयो उहाँले। त्यसो हुँदाखेरि PS गोलेज्यूले जुन चाहिँ इन्द्रहाङ सुब्बाले त्यो हाम्रो भारतको जुन चाहिँ संसदमा चाहिँ नेपाली भाषामा उहाँले आफ्नो शपथ ग्रहण गर्नुभयो। त्यस्तो प्रकारले राजु विष्टले, अर्को त्यस्तो प्रकार असमको एकजना हाम्रो शर्माले पनि त्यो उमेरमा चाहिँ संसदमा चाहिँ शपथ ग्रहण गर्नुभएको छ। र यो चाहिँ एउटा मामुली कुरा, यो चाहिँ एउटा सन्देश हो, आगामी पिँढीलाई एउटा ठुलो सन्देश हो। अनि नेपाली भाषाको भाषा मान्यताको महत्त्व र भाषाको महत्त्व के छ यो विषय एउटा सम्झिनुपर्ने कुरो हो। र आजको स्थितिमा IAS को जुन चाहिँ परीक्षाहरू हुन्छ त्यहाँ पनि एउटा वैकल्पिक विषयमा त्यहाँ पनि नेपाली भाषामा लेख्न सकिन्छ। र आज जुन चाहिँ विभिन्न विज्ञापन भइरहेको छ र आजको जुन चाहिँ मैले भनिहालेँ यति भाषाको यो 780वटा भाषा यो भनिन्छ। अरुणाचल प्रदेशमा मात्रै झन्डै 90वटा भाषाहरू छ त्यहाँमध्ये। त्यो विषय लिएर अहिलेको जुन चाहिँ नयाँ शिक्षा नीति छ त्यो नयाँ शिक्षा नीतिमा पनि मातृभाषामा शिक्षा ग्रहण गर्नुपर्छ भन्ने कुरो छ। जस्तै अब यो विषयमा त महात्मा गान्धीले भन्नुभयो, कवि गुरु रविन्द्रनाथ ट्यागोरले होइन इत्यादि हाम्रो भण्डारी साहबले भन्नुभएको छ, हाम्रो पवन चामलिङले पनि भन्नुभएको छ। कवि पवन चामलिङले पनि भाषाको विषयमा कतिवटा कुरा राख्नुभएको छ। उहाँहरूले पनि ठुलो दिलो जान दिएर काम गर्नुभएको छ। हाम्रो दिदी दिलकुमारी भण्डारीलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ। र आगामी पिँढीमा हाम्रो भाइ बहिनीहरूले चाहिँ स्कुली शिक्षादेखि लिएर धेरैवटा मौकाहरू पाउँछन्। यो हाम्रो भाषामा पनि त्यसमा प्रेम हुनु पऱ्यो, माया हुनु पऱ्यो। र यो भाषाको प्रेम र मायाले नै हाम्रो अस्तित्व सुरक्षित रहन्छ, हाम्रो जातित्व सुरक्षित रहन्छ भन्ने कुरा सन्देश। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी यो 1992 सालमा नेपाली भाषाले मान्यता पाएको थियो र कस्तो प्रकारले कतिको सङ्घर्ष गरेर यस भाषाले मान्यता पाएको थियो र अहिले आएर कतातिर भाषा ढल्किरहेको छ यसबारे यो हाम्रो छोटो चर्चा तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। र यस्तै प्रकारको अरू चर्चा परिचर्चा लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।